मैले अहिले लामो भन्न र व्याख्या गर्न सम्भव छैन, किनकि मलाई 12 बजेसम्मको समय भनिएको थियो। 12 बजे अर्को पनि त्यस्तै महत्त्वपूर्ण कार्यक्रममा म सहभागी हुन जानु पर्थ्यो, 12:30 हुन लागेको हुनाले मैले धेरै भन्न सम्भव छैन। अब यहाँ संविधानको बारे, जनयुद्धको बारेमा, जनआन्दोलनको बारेमा, शहीदहरू, बेपत्ता योद्धाहरूको बारेमा, विस्तृत शान्ति सम्झौतामा भनिएका कुरा, अन्तरिम संविधानमा गरिएको व्यवस्था अनि संविधानमै पनि गरिएको व्यवस्था बारे हाम्रो कमरेड एकराजले राम्रोसँग राख्नुभयो। शान्ति सम्झौतामा के थियो, अन्तरिम संविधानमा के थियो, संविधानमा के छ र अहिले कतिपयले हामीलाई कसरी व्यवहार गर्न खोजेका छन् भन्ने बारेमा पनि। साँचो कुरा के हो भने हामी बलियो हुँदै जाँदा एक खालको स्थिति हुन्छ, हामी कमजोर हुँदै जाँदा अर्को खालको स्थिति हुन्छ। यो हामीले हिजो जनयुद्धको क्रममा पनि भोगेको बुझेकै कुरा हो, शान्ति प्रक्रियामा आएपछि पनि भोगेको बुझेकै कुरा हो। त्यसकारण हामीले अहिले शहीद प्रतिष्ठान नेपाल भनेर महान जनयुद्धलाई सम्मान गर्ने, त्यसका अमर शहीदहरूका सपना प्रति प्रतिबद्धता व्यक्त गर्ने एउटा साझा संस्थाको रूपमा यो छ कायम। प्रतिष्ठान त धेरै छन्, व्यक्ति व्यक्तिका नाममा, नेताहरूका नाममा, कार्यकर्ताहरूका नाममा, विभिन्न जिल्लामा, स्थानीय तहमा पनि प्रतिष्ठानहरू छन्। तर ती सबै प्रतिष्ठानहरूभन्दा शहीद प्रतिष्ठान नेपाल एउटा सबैलाई मान्ने हुने, सबैको साझा प्रतिष्ठानको रूपमा, सबैको सम्मान गर्ने एउटा धरोहरको रूपमा शहीद प्रतिष्ठान नेपाल छ। र यो त्यस्तो संस्था भयो जसले 5 शहीदका बच्चा बच्चीहरूलाई पढाउने विद्यालय, जो फेरि पनि जनयुद्धको सम्मान पनि हो, शहीदहरूलाई गरिने सम्मान पनि हो, ती 5 विद्यालयहरू शहीद प्रतिष्ठानकै सहजीकरण संयोजनमा चलिरहेकै छन्। त्यो पनि हामी सबैको साझा सम्पत्तिको रूपमा, साझा पहिचानको रूपमा, साझा प्रतिबद्धताका रूपमा ती चलिराखेका छन्। हामीले त्यसलाई पनि एउटा गर्वको रूपमा लिएका छौँ र त्यसको निम्ति बडो अप्ठ्यारो र जटिलताको बिचमा पनि शहीद प्रतिष्ठान नेपालले पहिलो यसको स्थापना कालमा हाम्रा सहयोद्धा कमरेड पोस्ट बहादुर बोगटीको अध्यक्षतामा यो प्रतिष्ठान अगाडि बढेपछि र मैले संरक्षकको भूमिका खेलेपछि यो प्रतिष्ठान को संयोजनमा ती विद्यालयहरू हाम्रो लागि शहीदहरूलाई सम्मान गर्ने संस्थाको रूपमा रहे र रहिराखेकै छन्। अब यहाँ मैले अहिले धेरै कुरा भन्दिनँ, यो पटक शहीद प्रतिष्ठानको यो 15 साधारण सभामा उभिएर मैले तपाईँहरूको अगाडि केही कुरा राख्दा 2-4 कुरा हामीले अहिले खुसी व्यक्त गर्ने बेला पनि हो। यो हामीले आजसम्म पनि जनयुद्धका महान शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा आधिकारिक र औपचारिक घोषणा गर्न सकेका थिएनौँ। यो पटक मैले प्रधानमन्त्रीको रूपमा गरेको एउटा गर्व गर्न लायक काम भनेको 15-16 वर्ष अगाडिको सिंहदरबारको एउटा कोठामा थन्किएको माइनेट खोजेर त्यति बेला भएको डिसिजनलाई आधिकारिकता दिने, औपचारिकता दिने र राजपत्रमा प्रकाशित गर्ने काम भएको छ। यो हाम्रा हजारौँ शहीदहरूको निम्ति र बेपत्ता योद्धाहरूलाई गरिएको उच्च सम्मान हो। त्यो अब चाहिँ मेटिने छैन, त्यो राष्ट्रिय शहीदका रूपमा उहाँ अब अजर अमर औपचारिक रूपमा पनि हुनुभएको छ। भने दोस्रो, यही पटक हामीले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको घोषणा गऱ्यौँ र बिदा दिने
निर्णय पनि गर्यौं, बिदा दियौं पनि, र जनयुद्ध दिवस राष्ट्रिय दिवस भनेर सरकारी क्यालेन्डरमा र अरु सबै औपचारिकता हामीले पूरा पनि गर्यौं। त्यो पनि हामी सबैको निम्ति खुशी र गर्वकै कुरा हो। यदि हाम्रो नेतृत्वमा सरकार हुँदैन थियो भने जनयुद्धका हजारौं शहीदहरूलाई राष्ट्रिय शहीदको सम्मान या जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस र बिदाको कुरा कल्पना पनि सम्भव थिएन। र 18 महिनादेखिको लगातार प्रयासले अन्तिममा तपाईँहरूले देख्नुभयो, बालुवाटारमा मेरो अन्तिम बैठक नै त्यही थियो, सर्वदलीय बैठक बोलाएर यो टिआरसीसँग सम्बन्धित विधेयकलाई अन्तिम रूप दिने कार्यदल मैले नै प्रस्तावित गरेर त्यसलाई टुङ्ग्याइएको छ, र अहिले प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट त्यो पारित भएर राष्ट्रपतिबाट त्यसलाई अनुमोदन गर्ने, त्यसलाई प्रमाणित गर्ने काम पनि भइसकेको छ। यो पनि यो पटक हामीले शहीदहरूलाई स्मरण गर्दै गर्दा हामी सबैले गर्व गर्न सकिने, हामी सबैले सन्तोष लिन सकिने नै विषय हो। यो पनि वर्षौँदेखि लट्किएर बसेको थियो, किन सकिएन भन्न त सजिलो छ, यसको त धेरै ठुलो जवाब, धेरै ठुलो समीक्षा हामीले गर्नुपर्छ। कसको कारणले हामी कमजोर भयौँ, के मुख्य समस्या हो भन्ने यो यतापट्टि म अहिले जान चाहन्न। जे कुरा भएका छन् अब जनयुद्धप्रति, शहीदहरूप्रति, बेपत्ता योद्धाहरूप्रति, घाइते अपाङ्गप्रति जसको मनमा सम्मान छ, जसले यसलाई स्थापित गर्ने र अब ती सबै शहीद परिवार, बेपत्ता योद्धा परिवार र घाइते अपाङ्गहरूलाई पनि, उनीहरूलाई पनि परिपूरण या उनीहरूका लागि सम्मान, उनीहरूलाई परिचय दिने कुराका पक्ष पोषण हामी गर्छौँ, यति बेला मुखको तितो फाल्नेतिर भन्दा हामी सबै एकजुट भएर भएका सही निर्णय लागू गर भनेर पो चाहिँ आन्दोलनमा जानुपर्ने आवश्यकता छ। राष्ट्रिय दिवस, जनयुद्ध दिवसलाई भन्नु बिल्कुल सही हो नि, यति ठुलो युगान्तकारी परिवर्तन ल्याउने जनयुद्धलाई राष्ट्रिय दिवस भन्दा र त्यसलाई मनाउने औपचारिक आधिकारिक क्याबिनेटबाट डिसिजन गरेकोलाई अदालतले जसरी रोकेको छ त्यसका विरुद्ध आवाज पो उठाउने हो हामीले। सरकारले बिल्कुल ठिक निर्णय गरेको थियो भनेर आवाज उठाउनुको सट्टा सरकारले यो पनि गरेन, सरकारले त्यो पनि गरेन भनेर फेरि उही प्रतिक्रियावादीलाई नै फाइदा पुर्याउने काम हामीले गर्न हुँदैन। त्यसकारण यो पटक हामीले बल गरेकै हो। अब हाम्रो ध्यान चाहिँ आयोगहरू बनाउने र आयोगमा सही नेतृत्व ल्याउने कुरामा छ। हामी अहिले प्रतिनिधि सभामा त सङ्ख्यामा हामी कमजोरै छौँ, यो त दुनियाँले बुझेकै कुरा हो, तर हाम्रो विरासतको कारणले, हाम्रा मुद्दाको कारणले, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान र संविधानमा हाम्रो बारेमा गरिएको व्यवस्थाका कारणले हामी कमजोर छैनौँ। हामी कमजोर छौँ भनेर हीन भावना लिनु पनि सही हुँदैन। सदनमा तपाईँ हामी हेऱ्यौँ भने चाहे संवैधानिक परिषदमा विपक्षीहरूलाई कमजोर पार्न गरिएका चालबाजीहरू हुन् हामीले असफल बनाएका छौँ। हत्या हिंसा भनेर संविधान र शान्ति सम्झौताको मर्म भावना विपरीत, विस्तृत शान्ति सम्झौता विपरीत हामी सदन अवरोधको स्थितिमा छौँ र हामी जबरजस्त त्यहाँबाट चाहिँ हामीले आक्रमण गरिरहेका छौँ, हामी छोड्दैनौँ। किनकि संविधान उल्लङ्घन गर्ने, शान्ति सम्झौता उल्लङ्घन गर्ने अधिकार छैन। हामीले यो कुरा प्रतिनिधि सभामा पनि जबरजस्त विषय उठाएका छौँ। अरू साथीहरू जो प्रतिनिधि सभामा हुनुहुन्न उहाँहरूले सडकबाट उठाइदिन पर्यो, बिल्कुल प्रतिनिधि सभामा भएको पार्टी र साथीहरूले सही कुरा गरेका छन्, खबरदार भनेर त्यहाँबाट पनि भनिदिन पर्यो। र अन्तिममा हामी यो प्रतिष्ठानहरूको सभाहरू गर्दै गर्दा यो प्रतिष्ठानलाई मैले भने अरू सबैभन्दा यो भिन्न पनि छ, उच्च पनि छ, साझा पनि छ, त्यसकारण यसबाट अझ धेरै कुरा गर्नुपर्ने छ। हामीले 5 विद्यालय मात्रै होइन, हामीले यसको मातहतमा थुप्रै सानातिना उद्योगहरू, अन्य विद्यालयहरू, अरू कृषि कार्यहरू, उत्पादन वृद्धिका कामहरू पनि
प्रतिष्ठान अन्तर्गत गर्न सकिन्छ, गर्ने गरिएका छन्। त्यसो भएर शहीद प्रतिष्ठानको नामभित्र कहीँ न कहीँ हामीलाई एउटा नैतिक तागत छ। यो शहीद प्रतिष्ठानभित्र शहीदहरूको तागत प्रतिष्ठानले अङ्गीकार गरेर थुप्रै काम गर्न सकिने अवस्था छ। हिजो बेलुका मात्रै मैले प्रतिष्ठानका अध्यक्ष, महासचिव र अन्य कमरेडहरूसँग कुराकानी पनि गरेको थिएँ र यो प्रतिष्ठानलाई यति औपचारिकतामा मात्रै अब सीमित राखेर हुँदैन। पाँचवटा स्कुल छन्, अहिले विभिन्न शाखा बन्न थालेका छन्, यो राम्रो कुरा हो। जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा शाखा बन्दै तिनीहरूले पनि काम गर्न थाल्ने, राज्यको तर्फबाट पनि तिनीहरूको लागि केही न केही बजेटको व्यवस्था गर्ने र अनि त्यसका कार्यालयहरू बनाउने, भवनहरू बनाउने, अन्य कार्यक्रमहरू गर्ने, यी सबै चाहिँ बहुआयामिक कामहरूतिर पनि प्रतिष्ठानले सोच्नुपर्छ भन्ने कुरा गरिएको छ। म विश्वास गर्छु कि अब यी साधारण सभाहरूबाट नीतिगत एउटा निर्णय गरेर यसलाई अझ व्यापक विस्तार गर्ने र सुदृढ गर्नेतिर पनि हामी लाग्नुपर्नेछ। र चाहिँ अन्तिममा फेरि पनि कुरा के हो भने, सबै माओवादी एक ठाउँमा केन्द्रित भएर, हाम्रा त मुद्दा त सबैका साझा छन्, माओवादी आन्दोलनसँग सम्बन्धित, शहीदहरूसँग सम्बन्धित, बेपत्ता योद्धासँग सम्बन्धित, घाइते अपाङ्गसँग सम्बन्धित, त्यसका सहभागी सहयात्रीहरूका सबै मर्महरू एउटै छन्। त्यसकारण हामी एक ठाउँमा आउनुको विकल्प छैन। हामी सबैले माओवादी जतिलाई एकीकृत र केन्द्रीकृत गर्ने बित्तिकै त्यो तागत धेरै ठुलो हुनेवाला छ र त्यो तागतले मात्रै प्रतिक्रियावादीहरूका षड्यन्त्र जालजेलहरूलाई परास्त गर्न सकिनेवाला छ। हामीसँग हजारौँ शहीदहरू छन्, त्यही हाम्रो तागत हो। ती महान शहीदहरू छन्, अमर शहीदहरू छन्, सम्मानित शहीदहरू छन्। अब त हामीसँग हजारौँ राष्ट्रिय शहीदहरू छन्, यो हाम्रो शक्ति हो। प्रतिनिधि सभामा कहिले सिट धेरै होला, चुनाव हो, कहिले थोरै होला, तर ती हजारौँ शहीदहरूको तागत कहिले पनि सक्दैन, घट्दैन, त्यो बढ्दै मात्रै जान्छ। त्यहाँदेखि यो रूपले सोध्नुपर्छ भन्ने मलाई लाग्छ। फेरि पनि आज यो 15 वार्षिक साधारण सभाको यो मञ्चबाट म सबै माओवादी साथीहरूलाई अब ढिलो नगरी छिटै एकताबद्ध भएर अगाडि, अझै पनि बिग्रिसकेको छैन, अझै पनि हामी ठाउँमा छौँ, हामीले लड्ने ठाउँहरू छन्, मञ्चहरू छन्, मोर्चाहरू छन्, हामी वैधानिक ढङ्गले शान्तिपूर्ण ढङ्गले लडेर पनि जित्न सक्छौँ। तपाईँहरूले देख्नुभयो होला, सरकारबाट हट्दै गर्दा हामी हारे जस्तो गरी हटेका छैनौँ, हामी जिते जस्तो गरी हटेका छौँ, जानेहरू हारे जस्तो गरी गएका छौँ। सरकारमा गएपछि प्रत्येक कदम सरकारले जे चालेको छ त्यो सबै असफल भएका छन्। हामीले जे आवाज उठाएका छौँ हामी सफल भएका छौँ। यो हत्या हिंसाबारे जो कुरा उठाएका छन् एमालेका नेताहरूले, उनीहरू पछि नहटेसम्म हाम्रो आन्दोलन जारी रहन्छ, सबैतिरबाट यसलाई साथ सहयोग चाहिन्छ। यही अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।